हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा फेरि फिजिक्स न्युमेरिकल लिएर आइसकेको छु र यस न्युमेरिकल पनि एकदम कन्सेप्चुअल टाइपको क्वेसन्सहरू लिएर आएको छु। यो क्वेसन पनि त्यस्तै राम्रो राम्रो खालको कन्सेप्ट्सहरू युज भएको छ, त्यही भएर यो चाहिँ भिडियो चाहिँ कम्प्लिट हेर्नु अनि यसमा भएको क्वेसन्सहरू तपाईँ पनि प्र्याक्टिस गर्नु होला है। ओके, म चाहिँ सुरु गर्छु। आज चाहिँ टपिक चाहिँ राम्रो राम्रो क्वेसन्सहरू लिएर आएको छु, त्यही भएर सबै भिडियो लगभग लास्टतिरको पनि क्वेसन्सहरू राम्रो तरिकाले हेर्नु पऱ्यो है, अनि त्यसलाई सोल्भ गर्न एकचोटि सोल्भ गर्न ट्राई गर्नु होला। ओके, म सुरु गर्छु। क्वेसन नम्बर 1 मा के छ, अ बडी स्लाइडिङ अन अ स्मुथ इन्क्लाइन्ड प्लेन रिक्वायर्ड 4 सेकेन्ड टु रिच द बटम स्टार्टिङ फ्रम द रेस्ट एट द टप। द टाइम टेकन बाई इट टु कभर 1/4 अफ डिस्टेन्स स्टार्टिङ फ्रम रेस्ट एट द टप। अब यसले के भनेको छ, एउटा इन्क्लाइन्ड प्लेन, स्मुथ इन्क्लाइन्ड प्लेन, यहाँबाट मानौँ कुनै एउटा बडी छ, ब्लक छ, जे भनौँ है, यहाँबाट एउटा बडी छ, त्यो बडी चाहिँ के गर्छ, माथिबाट स्टार्टिङ एट रेस्ट, ओके, स्टार्टिङ फ्रम रेस्ट एट द टप, माथिबाट यहाँसम्म, यसको लेन्थ मैले एल माने एकछिनको लागि हो। यो टोटल एल लेन्थ कभर गर्नको लागि यसले चाहिँ लागेको टाइम भनेको टी इक्वल्स टु कति सेकेन्ड छ, 4 सेकेन्ड। ओके, माना यो एङ्गल थीटा होला है, त्यो दिएको छैन, त्यसमा क्यान्सल आउट हुन्छ होला। अनि अर्को क्वेसन के सोधेको छ, द टाइम टेकन बाई इट टु कभर 1/4 अफ इट्स डिस्टेन्स। अब लेन्थ जुन छ, अब न्यू जुन छ, त्यो चाहिँ 1/4 अफ टोटल डिस्टेन्स कभर गर्नको लागि कति टाइम लाग्छ भन्ने क्वेसन सोधेको छ। अब हामीलाई के थाहा छ, यहाँबाट हेर्नुहोस् त, यहाँबाट हामीले एस इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर नै लगाउने हो है। एस इक्वल्स टु युटी प्लस हाफ ए टी स्क्वायर, यसमा युको भ्यालु 0 छ, त्यही भएर यो टर्म 0 भयो। र अब यो ए भनेको किनकि इन्क्लाइन्ड, एलोङ द इन्क्लाइन्ड भनेको जी साइन थीटा लाग्छ होइन, त्यही भएर एस भनेको हाफ अफ, अब जी साइन थीटा भनेको या ए लेख्नुहोस्, यसलाई जी साइन थीटा लेख्नुहोस् होइन, इन्टु टी स्क्वायर। ओभरअल यो जी भनेको कन्सटेन्ट टर्म हो, साइन थीटा पनि यसको लागि कन्सटेन्ट नै हुन्छ, त्यही भएर यहाँबाट के कन्क्लुड गर्यो, एस डाइरेक्टली प्रोपोर्सनल टु टाइम स्क्वायर। सो हामीले के गर्छौँ अब, S2/S1 भनेको है, यहाँबाट के गर्छु मैले टाइम निकाल्छु होइन, S2/S1 भनेको T2/T1 को होल स्क्वायर, यस्तो टर्म एउटा मैले के गरेँ, यहाँबाट रिलेट गरेँ है, यहाँबाट यो रिलेसनबाट मैले यस्तो टर्म चाहिँ निकालेँ। अनि यहाँबाट के हुन्छ, S2 भनेको अब त S2 भनेको के हो, S2 भनेको लेन्थको 1/4 डिस्टेन्स भनेपछि L/4 भनेको S2 छ, डिभाइड बाई S1 भनेको L छ, इक्वल्स टु T2 भनेको कति हो, T2 हामीले निकाल्नु पर्ने है, T2 डिभाइड बाई T1 भनेको हाम्रो कति हो, T1 भनेको 4 सेकेन्ड है, यसको होल स्क्वायर। अब यहाँबाट हेर्नुहोस् त, यहाँबाट यो एलएल कट्छ, यहाँबाट के आयो 1/4 है, यो भनेको T2/4 को होल स्क्वायर इक्वल्स टु 1/4 छ है। अनि यहाँबाट हाम्रो T2 इक्वल्स टु कति आयो हेर्नुहोस् त, 1/2, यो चाहिँ स्क्वायर रुट लिँदाखेरि 1/2 इन्टु 4 भनेको 2 सेकेन्ड है। सो हाम्रो अप्सन बी करेक्ट छ। ओके, नेक्स्ट क्वेसन के छ, अ बडी अफ अ बोय अफ 40 केजी मास है, इज क्लाइम्बिङ अन अ भर्टिकल पोल एट अ कन्सटेन्ट स्पिड। कोफिसियन्ट अफ फ्रिक्सन दिएको छ बिट्विन हिज ह्यान्ड्स एन्ड पोल इज 0.8, देन एप्लाइड फोर्स, हामीले लगाउनु पर्ने फोर्स चाहिँ कति हो भन्ने कुरा, एउटा यहाँनिर मानौँ कि पोल छ है। अब यो पोलमा के गरेको छ भन्दाखेरि एउटा केटा जसको वेट चाहिँ कति छ 40 है, 40 g, वेट भनेको mg हो होइन, वेट भनेको 40 g मैले लेखेँ है। अब यहाँ गुडिरहँदाखेरि यसले के गर्छ, यसले यसमाथि चाहिँ चढ्दाखेरि यो दुईवटा बिचमा फ्रिक्सनल फोर्स लाग्छ है। अब किनकि यो चाहिँ चढिरहँदाखेरि यसमा फ्रिक्सनल फोर्स माथितिर लाग्छ है, यसले चाहिँ के गर्छ, खुट्टा टेक्दाखेरि यसले फोर्स चाहिँ टेन्स तलतिर, खुट्टा चाहिँ के गर्छ, यसको फोर्स चाहिँ तलतिर लगिरहेको हुन्छ, त्यही भएर त्यसको अपोजिट डिरेक्सनमा माथितिर चाहिँ फ्रिक्सनल फोर्स लाग्छ, एफएल गरौँ लिमिटिङ फ्रिक्सन। अनि यसमा चाहिँ नर्मल रिएक्सन यता आउटवर्ड लाग्छ है, अनि नर्मल रिएक्सन यस्तो आउटवर्ड लाग्छ, र हामीले एप्लाइड गर्ने फोर्स भनेको यो चाहिँ एफ एप्लाइड है, एफ एप्लाइड। अनि यहाँबाट हामीले के भन्न सक्यौँ, यो लिमिटिङ फ्रिक्सन भनेको हाम्रो के आयो, एफ लिमिटिङ भनेको यसमा के ब्यालेन्स गराएछ, वेटसँग है, वेट भनेको हाम्रो 40g रहेको छ। अनि 40g भनेको ग्राम होइन, 40g भनेको ग्रेभिटी हो है। यहाँबाट एफएल भनेको फ्रिक्सनल फोर्स, लिमिटिङ फ्रिक्सन भनेको के हो, म्यू इन्टु एन हो, म्यू इन्टु एन इक्वल्स टु 40 इन्टु यसलाई मैले जीलाई कति मानौँ भन्दाखेरि 9.81 या 10 मान्दा नि हुन्छ। अब क्यालकुलेटर हामीसँग छ, 9.81 नै मानौँ मैले, ल सजिलो लागि 10 नै मानौँ, यहाँनिर अप्सनमा चाहिँ
पुरै पोइन्टमा छैन त्यही भएर। अब यहाँबाट मैले एन भनेको एफए है, एप्लाइड फोर्स भनेको एन मैले युज गर्छु। ओके, यहाँबाट म्यु इन्टु एफ एप्लाइड भनेको यहाँबाट कति आयो 400। सो हाम्रो यहाँबाट हेर्नुहोस् त एफ एप्लाइड भनेको 400 डिभाइड बाई म्युको भ्यालु कति छ 0.8 है। अब यो काट्दाखेरि कति हुन्छ 8 × 45 5 हैन 500। सो हाम्रो अप्सन सी करेक्ट छ। ओके, नेक्स्ट क्वेसन के छ, वेट अफ अ पर्सन इज 60 kg अन द सर्फेस अफ द अर्थ, देन हाइट एट विच द वेट अफ पर्सन बिकम्स हाफ भनेको 30 kg इज कति हुन्छ भनेर सोधेको छ। यसमा हामीले नन भ्यालु चाहिँ गिभन के दिएको छ, रेडियस अफ अर्थ भनेको 6400 किलोमिटर। अब हामीले के थाहा छ, हाम्रो फर्मुला के हुन्छ, जी ड्यास भनेको जी इन्टु के हुन्छ, हामीले फर्मुला एउटा नर्मल फर्मुला के छ, हाम्रो ग्रेभिटीको फर्मुला के हुन्छ, जी इक्वल्स टु जीएम बाई आर स्क्वायर हैन हो। यो चाहिँ जी इक्वल्स टु जीएम बाई आर स्क्वायर हो हैन। यदि यो के छ भन्दाखेरि यहाँनिर के छ रेडियस यदि आर छ भने, सेन्टरबाट रेडियस यदि आर छ भने जी इक्वल्स जीएम बाई आर स्क्वायर, तर एट अ सर्टेन हाइट यदि एचसम्म गएको छ भने के गर्ने, त्यसको लागि जी ड्यास गर्ने। जी ड्यास हाम्रो के हुन्छ, जी ड्यास इक्वल्स टु जीएम बाई आर प्लस एचको होल स्क्वायर हुन्छ हो। अब यहाँबाट हेर्नुहोस् त। ओके, अब के गर्छौँ हामी यसमा जी र जी ड्यासको रेसियो हेर्छौँ है। यसमा के गर्छौँ, जी ड्यास डिभाइड बाई जी इक्वल्स टु के आयो आर डिभाइड बाई आर प्लस एचको होल स्क्वायर। किन भन्दाखेरि यो जी ड्यास भनेको तलतिर छ नि डिस्टेन्सको होल स्क्वायर, त्यही भएर जी ड्याससँग तलतिर र जीसँग अपोजिट माथितिर गयो। अनि यसमा मैले के गर्छु, अब किनकि वेट दिएको छ हामीलाई, त्यही भएर मैले तल र माथि यसको वेटसँग के गर्छु, माससँग मल्टिप्लाई गर्छु। यो पर्सनको जुन मास छ त्यस माससँग मल्टिप्लाई गऱ्यो भने चाहिँ ओभरअल वेट दिने भयो है। अब वेट दिँदाखेरि हाम्रो के आयो, माथिल्लो के छ भन्दाखेरि सुरुमा 60 kg छ, कति बेला जब सर्फेस रेडियस भनेको आरई भएको केसमा है। अब अनि अर्को चाहिँ पछि चाहिँ 30 kg भएको छ भनेपछि यहाँबाट हाम्रो के आयो, मैले यसको भ्यालु बाई यसको रेसियो लिँदाखेरि 30/60 आयो है, इक्वल्स टु आरई डिभाइड बाई आरई प्लस होल स्क्वायर। सो यहाँबाट यो कति आयो 1/2 आयो है। अनि यहाँबाट मैले गर्दाखेरि स्क्वायर रुटमा 1/√2 इक्वल्स टु आरई डिभाइड बाई आरई प्लस एच है। अनि यहाँबाट मैले लियो भने एच भनेको कति आयो √2 - 1 टाइम्स आरई हो, √2 - 1 टाइम्स आरई। अब यहाँबाट हामीले के गर्छौँ, आरई को भ्यालु लेख्छौँ हैन। अनि √2 - 1 इन्टु आरई भनेको हाम्रो कति हो 6400 गर्दाखेरि हाम्रो 2650 आयो है। ओके, 2650 हाम्रो अप्सन नम्बर ए रहेको छ। यो चाहिँ करेक्ट एन्सर है। हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सुरुमा हाम्रो जुन छ मेन कन्सेप्ट, त्यो चाहिँ कन्सेप्ट बिर्सिनु भएन है। कन्सेप्ट हाम्रो के छ, जी इक्वल्स टु जीएम बाई आर स्क्वायर। यो चाहिँ रेडियस यदि के छ सर्फेस अफ द अर्थ भएको केसमा, तर यदि डिस्टेन्स अझै फर्दर मैले एच माथितिर गयो भने के हुन्छ आर प्लस एचको होल स्क्वायर हुन्छ, जी ड्यास बराबर। अनि यसको वेट मैले लिन्छु मास इक्वल गरेर हैन, मास मल्टिप्लाई गरेर मैले वेट अफ सेकेन्ड केसको लागि वेट र फर्स्ट केसको लागि वेट लिएर यहाँबाट मैले रिलेट गरेर एचको भ्यालु निकाल्न सक्छु। ओके, नेक्स्ट क्वेसन चाहिँ हाम्रो छ, राफ्ट अफ 600 kg पर मिटर क्युब अफ मास 120 kg फ्लट्स इन वाटर। ओके, अब के छ, एउटा राफ्ट छ हैन, यसको चाहिँ यति मास दिएको छ र मास पर युनिट भोल्युम दिएको छ है। ओके, एन्ड लास्टमा के सोधेको छ, द वेट प्लेस्ड अन द राफ्ट सो द्याट इट जस्ट सिङ्क। ओके, यहाँनिर मानौँ कि एउटा राफ्ट छ, अब यसलाई ब्लक मानौँ, मैले यसमा एउटा वेट थप्छु है। अब यो वेट चाहिँ कति थप्दाखेरि यसमा जुन वाटर छ हैन, त्यो वाटरमाथि टोटल्ली सिङ्क हुन्छ है, जस्ट सिङ्क भनेको छ है, जस्ट सिङ्क। अब यसको चाहिँ वेट कति हो भनेर सोधेको छ है। अनि त्यसको लागि मैले के गर्छु, त्यही हो हाम्रो के हुन्छ ल अफ फ्लोटेसन भनेको के हुन्छ, टोटल जुन वेट अफ सब्सटेन्स छ हाम्रो त्यो के हुन्छ, हाम्रो वेट अफ लिक्विड डिस्प्लेस हैन हो। त्यही फर्मुला हाम्रो युज गर्नुपर्ने भनेको। वेट अफ लिक्विड डिस्प्लेसलाई हामीले चाहिँ अफ थ्रस्ट पनि भन्न मिल्यो है, अफ थ्रस्ट। ओके, अब हामीले के गर्छौँ, यो वेट अफ सब्सटेन्स है, होल वेट अफ सब्सटेन्स भनेको के हो, वेट अफ यो अब्जेक्ट राफ्ट प्लस समथिङ जुन वेट हामी यहाँनिर एड गरिरहेछौँ है। अनि यो राफ्टको वेट कति छ 120 kg प्लस मानौँ मैले मास यसको एम लेखेँ हो। अब यो वेट भनेको के हुन्छ एम इन्टु जी, मास टोटल मास इन्टु ग्रेभिटी इक्वल्स टु, अब अफ थ्रस्ट भनेको के हुन्छ भोल्युम डिस्प्लेस्ड हैन, अफ थ्रस्ट भनेको भोल्युम
डिस्प्लेस्ड इन्टु रो जी है, भोल्युम इन्टु रो इन्टु जी। ओके, अब हामीले के गर्छौँ, रो अफ वाटर हो होइन, किनकि वाटरमा डिस्प्लेस गरिरहेछ। अब भोल्युम डिस्प्लेस भन्दा कति, भोल्युम डिस्प्लेस भन्ने यहाँ हेर्नुहोस् त, यहाँ भनेको भोल्युम डिस्प्लेस भनेको के आयो, मास बाई डेन्सिटी गर्छौँ। मास कति हो 120 डिभाइड बाई डेन्सिटी भनेको 600। ओके, यहाँबाट हाम्रो आयो है, भोल्युम डिस्प्लेस भनेको 120 डिभाइड बाई 600 इन्टु मास अफ वाटर भनेको त 1000 हो, के अरे डेन्सिटी अफ वाटर भनेको 1000 इन्टु यसलाई मैले जी नै लेखौँ, यो जी क्यान्सल आउट भयो। ओके, अब यहाँबाट गर्दाखेरि कति आयो हाम्रो, यो दुईवटा जिरो क्यान्सल आउट भयो। अनि यहाँबाट एक्स, यहाँबाट एमको भ्यालु कति आयो भन्दाखेरि यहाँबाट गर्दाखेरि कति आयो 20 इन्टु 100 माइनस 120, यो भनेपछि कति हो 200 माइनस 120 भनेको 80 केजी हाम्रो एन्सर आयो है, मास। यो चाहिँ सजिलो रहेछ है, तर क्वेसन कहीँ हल्का नबुझेर चाहिँ गाह्रो हुनसक्छ, त्यही भएर क्वेसन चाहिँ बुझेर गर्नुभयो भने केही पनि गाह्रो हुँदैन है। कन्सेप्ट चाहिँ हाम्रो भनेको वेट अफ सब्सटेन्स भनेको वेट अफ लिक्विड डिस्प्लेस हुन्छ, त्यति मात्र हो, त्यहाँबाट हामीले निकाल्न सक्यौँ। ओके, नेक्स्ट क्वेसन के छ हाम्रो, द मास अफ आइस एट 0 डिग्री सेल्सियस रिक्वायर्ड टु कन्भर्ट 240 ग्राम अफ वाटर एट 40 डिग्री सेल्सियस इन्टु वाटर एट 0 डिग्री सेल्सियस सो द्याट द आइस जस्ट मेल्ट। सो यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि, यो जुन छ यसको वाटर, हाम्रो वाटरको जुन छ कति 240 ग्राम हो, यसलाई जस्ट हामीले कति गर्नु पर्यो, जुन चाहिँ हाम्रो 40 डिग्री सेल्सियसको थियो यसलाई हामीले 0 डिग्री सेल्सियसको के गर्नु छ, वाटरमा कन्भर्ट गर्नु छ। अब त्यति गर्दाखेरि हाम्रो अब यसमा कति इनर्जी लस भयो होइन, अनि त्यसमा हाम्रो जुन आइस छ, मास अफ आइस, हामी के गर्छौँ, आइस हो, यसलाई चाहिँ हामीले के गर्छौँ, वाटर बनाउँदाखेरि 0 डिग्री सेल्सियसमा जति त्यो इनर्जी चाहिँ यहाँबाट आउँछ, त्यो इनर्जी लस भनेको इनर्जी गेनसँग इक्वेट गर्यो भने त्यो निकाल्न सक्छौँ। सो मास अफ आइसको लागि के भयो, एम इन्टु आइस इन्टु ल्याटेन्ट यसले कति हुन्छ इन्टु 80 हुन्छ होइन, क्यालोरी। ओके, इक्वल्स टुमा यसबाट हेर्नुहोस् त, यसमा मास अफ वाटर भनेको मास अफ वाटर 240 हो इन्टु स्पेसिफिक हिट 1 सिजिएसमा सबै गरिरहेछौँ इन्टु यो डेल्टी भनेको 40 माइनस 0 भनेको 40 आयो। अनि यहाँबाट गर्दाखेरि हाम्रो मास अफ आइस भनेको कति आयो, यहाँ हेर्नुहोस् त, यो चाहिँ 2 ले गयो भनेपछि 240 डिभाइड बाई 2 भनेको 120 ग्राम मास अफ आइस। त्यति सजिलो रहेछ है, यस्तो क्वेसन चाहिँ बिगाड्नु हुन्न है। ओके, नेक्स्ट क्वेसन रहेको छ, अ वायर हेज फ्रिक्वेन्सी अफ इफ लेन्थ इज मेड डबल बाई स्ट्रेचिङ देन। हामीले पहिला थाहा हुनुपर्ने फर्मुला चाहिँ कुन हो भन्दाखेरि, हाम्रो फ्रिक्वेन्सीको फर्मुला के हुन्छ 1/2L स्क्वायर रुट टेन्सन डिभाइड बाई मास पर युनिट लेन्थ है। अब यो मास पर युनिट लेन्थ भनेको यसमा नै लेन्थ रहेको छ र यसमा नै लेन्थ अगाडि त छँदैछ। अब हामीले के गर्यौँ, यसको चाहिँ लेन्थलाई डबल बनायो है। अब लेन्थलाई डबल बनायो भने हाम्रो के हुन्छ, यहाँबाट है फ्रिक्वेन्सी कसमा डिपेन्ड गरिरहेछ, एउटा त लेन्थमा हो होइन, एउटा त इन्भर्सली प्रोपोर्सनल टु लेन्थ हो, र 1/स्क्वायर रुटमा हेर्नुहोस् त यसमा यो चाहिँ यो भनेको के हो, मास पर युनिट लेन्थ भन्छ भनेपछि ओभरअल हेर्ने हो भने हेर्नुहोस् है, यहाँबाट हाम्रो गर्दाखेरि मास त कन्स्टेन्ट हुन्छ, एफ डिरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट एल। अब यो दुइटालाई मैले मर्ज गर्यो भने होइन, यो दुइटा त एकै ठाउँमा हो, मैले प्रोडक्टमा गर्छु भनेपछि यहाँबाट है यो दुइटालाई मैले प्रोडक्टमा गर्दाखेरि के हुन्छ, फ्रिक्वेन्सी डाइरेक्टली प्रोपोर्सनल टु 1/ यो चाहिँ माथिको स्क्वायर रुट तलको स्क्वायर रुट काट्यो भने स्क्वायर रुट एल आउँछ है। ओके, सो हाम्रो अब त क्वेसनै सक्यो नि। अब फ्रिक्वेन्सी हाम्रो एफ ड्यास डिभाइड बाई एफ भनेको कति आयो, यो इन्भर्सली प्रोपोर्सनल टु छ रहेको छ, त्यही भएर हाम्रो के आयो एल बाई एल ड्यास है स्क्वायर रुटमा। अब हेर्नुहोस् त, यो एल बाई एल ड्यास भनेको किन भन्दाखेरि यो इन्भर्सली प्रोपोर्सनल टु छ नि स्क्वायर रुटसँग हो, त्यही भएर एल बाई एल ड्यास भएको यो इन्भर्सली प्रोपोर्सनल गर्दाखेरि। अब यो चाहिँ एल छ, यो एल ड्यास भनेको 2L, मैले 2L गर्यो भने के हुन्छ 1/√2। सो हाम्रो एफ ड्यास भनेको कति आयो 1/√2 एफ, जुन चाहिँ हाम्रो 1/√2 भनेको 0.7 एफ हुन्छ है। यो चाहिँ यहाँबाट है कसैले के गर्छ भन्दाखेरि यो हाफ अफ एल भनेपछि फ्रिक्वेन्सी इन्भर्सली प्रोपोर्सनल टु एल गऱ्यो भने हामीले के हुन्छ 0.5 आउँछ है। तर यसमा के छ भन्दाखेरि त्यो मास पर युनिट लेन्थमा पनि मास के अरे लेन्थ रहेको छ नि त हो, त्यो लेन्थको टर्म चाहिँ त्यहाँबाट नै आउँछ हो। त्यो ओभरअल त्यो दुइटै टर्मको इफेक्ट हेर्नुपर्छ है। अनि इफेक्ट हेर्दाखेरि ओभरअल हाम्रो जुन छ एक्सप्रेसन, त्यो फ्रिक्वेन्सीको एक्सप्रेसन भनेको डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट एल हुन्छ है। ओके, या डाइरेक्टली प्रोपोर्सनल भन्यो भने 1/√एल।
अनि यहाँबाट हामीले निकाल्न सक्छौँ। ओके नेक्स्ट क्वेसन गरौँ है। यो क्वेसन चाहिँ राम्रो खाले क्वेसन रहेको छ है, यसले चाहिँ कन्सेप्ट बुझेर गर्नु होला। 7 नम्बरमा के छ, अ क्यापेसिटर अफ क्यापेसिटेन्स 1 माइक्रोफाराड क्यान विथस्ट्यान्ड अ पोटेन्शियल डिफरेन्स अफ 6 किलोभोल्ट। एनदर क्यापेसिटर अफ 1 माइक्रोफाराड क्यान विथस्ट्यान्ड पोटेन्शियल डिफरेन्स 4 किलोभोल्ट। वेन प्लेस्ड इन सिरिज देन म्याक्सिमम पोटेन्शियल क्यान विथस्ट्यान्ड कति हुन्छ भनेर सोधेको छ है। अब यसमा हेर हाम्रो फर्मुला भनेको क्यु इक्वल्स टु सिबी है, त्यतिबाट हामीले सबै निकाल्न सक्छौँ। क्यु इक्वल्स टु सिबीबाट हेर्नुहोस् त, Q1 भनेको हाम्रो के हुन्छ, C1 V1। C1 त दुइटैको लागि बराबर छ, C भनेको 1 माइक्रोफाराड एन्ड V1 भनेको 6 किलोभोल्ट। भनेपछि 1 माइक्रो भनेको 1 × 10⁻⁻6 एन्ड इन्टु V भनेको 6 × 10⁻3। यहाँबाट गऱ्यो भने Q1 भनेको हाम्रो कति आयो, 6 × 6, 1 भनेको 6 मिली कोलम आयो। अनि Q2 भनेको कति आयो, Q2 भनेको 4 × 1 गऱ्यो भने 4 मिली कोलम आयो। अब के गरेछ, यो जुन क्यापेसिटर छ दुइटै क्यापेसिटरलाई के गरेको छ भन्दाखेरि सिरिजमा कनेक्सन गरेको छ है। अब सिरिजमा कनेक्सन त गर्यो, अब यहाँ एउटा ब्याट्रीसँग कनेक्ट गर्यो, सिरिजमा कनेक्सन गराएको है। अब सिरिजमा कनेक्ट गर्यो भनेको यसको चाहिँ Q1 कति छ, 6 है, यो चाहिँ C1 छ, यो चाहिँ C2 छ। यसमा फ्लो हुने Q1 र Q2 जुन छ नि, अब हेर्नुहोस् है, यसमा Q1 भनेको 6 मिली कोलम छ, यसमा Q2 भनेको 4 मिली कोलम है। एकछिनको लागि हेर्नुहोस् है, मैले यदि यहाँबाट के गर्छ, यसले चार्ज फ्लो गराउँछ है। अब चार्ज फ्लो गराइरहँदाखेरि मानौँ कि मैले एकछिनको लागि कन्सिडर गरेँ कि 6 मिली कोलम चार्ज फ्लो गरायो है। अब 6 मिली कोलम चार्ज फ्लो गराउँदाखेरि यसबाट नि 6 गयो, यसबाट नि 6 गयो। तर मेन कुरो के भयो भन्दाखेरि यहाँबाट 6 जाँदाखेरि त यसले चाहिँ यो चाहिँ क्यापेसिटर C1ले धान्न सक्यो, किन भन्दाखेरि यसले चाहिँ क्षमता चाहिँ 6 रहेको छ। तर C2 लाई हेर्नुहोस् त, C2 को चाहिँ म्याक्सिमम धान्न सक्ने क्षमता भनेको 4 के हुन्छ, मिली कोलम मात्र छ। तर यहाँबाट हामीले यदि 6 मिली कोलम पठायो भने के हुन्छ, यो चाहिँ ड्यामेज हुन्छ है। हो, यो चाहिँ ड्यामेज हुन्छ भने यसको त कामै लाग्दैन। यसको काम लागेन भनेको त यो चाहिँ के हुन्छ, यो चाहिँ डिभाइस के हुन्छ, ड्यामेज हुन्छ भनेपछि C1 मात्र आयो है, यसको चाहिँ युजै भएन। त्यही भएर हामीले के गर्नुपर्छ, यदि म्याक्सिमम विथस्ट्यान्ड गराउनको लागि यो चाहिँ मिनिमम जुन आयो नि Q2 जुन चाहिँ मिनिमम भ्यालु आएको छ हो, त्यसलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। किन भन्दाखेरि यसमा मैले 4 मिली कोलम युज गर्यो भने यहाँबाट यसले पनि आफ्नो 4 धान्न सक्न पायो र यसले पनि 4 धान्न सक्ने मिल्यो है। त्यही भएर हाम्रो के गर्छौँ, अब क्यु कम्बिनेसन युज गर्यो भने अब Q इक्वल्स टु Q2 लिनुपर्छ, 4 मिली कोलम। किन, रिजन चाहिँ त्यही हो है। रिजन भनेको यहाँबाट यसले चाहिँ मिनिमम धान्न सक्ने भन्दाखेरि दुइटैले चाहिँ जोस् धान्न सक्ने बनाउनु पर्यो। त्यही भएर चाहिँ मैले मिनिममवाला लिएको, किनकि मिनिमम लियो भने त म्याक्सिममले त धानिहाल्छ नि त्यतिसम्म हो। त्यही भएर अब हामी के गर्छौँ, C इक्विभ्यालेन्ट कति आयो, 2 र 1 को कति हुन्छ, 2 र 1 र 1 को के हुन्छ, किनकि इक्वल छ 1/2 हुन्छ, 0.5 माइक्रोफाराड। ओके, अनि हामी यहाँबाट गर्दाखेरि के हुन्छ, Q इक्वल्स टु सिबी हो। Q भनेको C इक्विभ्यालेन्ट इन्टु V हो। यहाँबाट हामीले V इक्वल्स टु के आयो, 4 डिभाइड बाई यो चाहिँ 1/2 छ, 1/2 यहाँबाट गर्दाखेरि 8 किलोभोल्ट आयो। सो हाम्रो अप्सन डी करेक्ट रहेको छ है। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा यति थियो। यो चाहिँ Q मध्ये Q त अब दुईवटा छ, अब दुईवटा मध्ये कुन लिने है। अब यस्तो तरिकाले लिनु पर्यो जसले गर्दा जुन चाहिँ लिँदाखेरि हामीले यो चाहिँ दुइटै के हुन्छ, क्यापेसिटर डिभाइसहरू चाहिँ ड्यामेज चाहिँ हुनु भएन है। त्यही भएर हामीले चाहिँ मिनिमम भ्यालु लियो भने दुइटै चाहिँ ड्यामेज हुँदैन अनि सिरिजमा कनेक्सन भइरहन्छ। यहाँबाट हामीले म्याक्सिमम पोटेन्सियल विथस्ट्यान्ड कति गर्न सक्छ अरे, 8 किलोभोल्ट धान्न सक्छ। ओके, नेक्स्ट क्वेसन के छ 8 नम्बरमा, अ ग्याल्भेनोमिटर रेकर्ड्स 0 डिफ्लेक्सन देन द भ्यालु अफ x इज। ओके, यो चाहिँ मोस्ट दामी क्वेसन रहेको छ है, मैले दामी भन्छु यसलाई। यसले के गर्नेछ भन्दाखेरि लजिक बुझ्यो भने एकदम सजिलो छ, सबभन्दा सजिलो। बुझेन भने के क्वेसनले के भन्न खोज्या बुझ्दैन है। त्यही भएर यसलाई हेर्नु है, ग्याल्भेनोमिटरले के गरेछ, 0 डिफ्लेक्सन भनेपछि यसबाट यो करेन्ट चाहिँ 0 छ है। 0 डिफ्लेक्सनको मिनिङ चाहिँ यसमा करेन्ट फ्लो नै भएको छैन है। अनि करेन्ट फ्लो छैन भनेको यो चाहिँ 4 भोल्ट भनेको यहाँ पनि 4 भोल्ट हुन्छ र यसलाई मैले 0 माने, यसलाई 4 माने भने यहाँ 0 हुन्छ हो। अब यहाँनिर 4 र 0 हेर्दाखेरि मैले के भन्छु, यहाँबाट करेन्ट कति फ्लो भयो है, यहाँबाट करेन्ट कति फ्लो भयो भन्दाखेरि यहाँ कति भोल्टेज ड्रप भयो डिभाइड बाई यसको रेसिस्टेन्स। सो हामीले के गर्छौँ, यहाँबाट I एक्रस 30 ओम भनेको कति हो भन्दाखेरि
10 माइनस 4 डिभाइड बाई 30 यहाँबाट गर्दाखेरि 6/30 भनेको 1/5 1/5 एम्पियरको करेन्ट फ्लो भइरहेको। अब के गरौँ भन्दाखेरि यहाँबाट हेर्नुहोस् है, यहाँबाट यो दुईवटा मैले यो पोइन्ट ए बी सी लेखेँ एकछिनको लागि है। ओके, अब यो बीसीको एक्रसमा हेर्नुहोस् त, बीसीको एक्रसमा रेसिस्टेन्स चाहिँ x छ अनि यसको करेन्ट त यही हो, सिरिजमा भनेको जस्तो करेन्ट एउटै हुन्छ। त्यही भएर I इन्टु x भनेको कति हो, 4 - 0 या 4 भोल्ट भनौँ होइन, 4 - 0 भन्नु या 4 भोल्ट। ओके, I भनेको 1/5 छ, 1/5 x भनेको 4 आयो। सो हाम्रो x इक्वल्स टु 5 4 जा 20। सो हाम्रो 20 ओम चाहिँ रिक्वायर्ड एन्सर हुन्छ। यो चाहिँ सजिलो छ तर बुझ्नुपर्ने हो है कन्सेप्ट चाहिँ। ओके, नेक्स्ट क्वेसन के छ हाम्रो, ब्याट्री अफ 25 सेल्स इज चार्ज बाई कति छ भन्दाखेरि 250 भोल्ट विथ चार्जिङ करेन्ट यति। इफ द इएमएफ अफ इच सेल एन्ड इन्टरनल रेजिस्टेन्स दिएको छ देन द रेजिस्टेन्स इन सिरिज। अब यसले क्वेसन कस्तो भन्दाखेरि यहाँ हेर्नुहोस् है, एउटा ब्याट्री छ है। अब यो ब्याट्रीबाट करेन्ट फ्लो भयो अनि करेन्ट फ्लो भइरहँदाखेरि यससँग के छ भन्दाखेरि 25वटा सेल्सहरू है, यो 1 यसको इन्टरनल रेजिस्टेन्स पनि दियो है, यो 2 यो चाहिँ कतिवटा छ भन्दाखेरि 25वटा है कनेक्ट गर्यो अनि एउटा रेजिस्टेन्स पनि यसको सिरिजमा राख्नु पर्यो है, जसको भ्यालु चाहिँ सोधेको छ हामीलाई। अब त्यो चाहिँ कति राख्नुपर्छ जसले गर्दाखेरि करेन्ट फ्लो चाहिँ हाम्रो कति दिएको छ 10 एम्पियर है। र यसको चाहिँ कति छ, यसको चाहिँ हाम्रो 250 भोल्ट रहेको छ। सो यहाँबाट निकाल्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि हेर्नुहोस् है, टोटल यतातिरको है 25वटाको लागि है, फर 25 सेल 25 सेल्सको लागि हेर्नुहोस् त भोल्टेज चाहिँ कति हुन्छ, भोल्टेज भनेको कति आयो, सबैको इचको भोल्ट चाहिँ 20 छ है। त्यही भएर 25 इन्टु 2 इचको इन्डिभिजुअलको 2 भोल्ट छ नि त, त्यही भएर यसले 50 भोल्ट खाने भयो। र रेसिस्टेन्स है, इन्टरनल रेसिस्टेन्स कति भयो भन्दाखेरि 25 इन्टु 0.2 है। ओके, अब यो चाहिँ कति आयो 0.2 गऱ्यो, 1/5 भनेको 5 ओम होइन, 5 ओम। ओके, अब हामीले त्यो फर्मुला चाहिँ हाम्रो कुन छ, I इक्वल्स टु के हुन्छ, E - V बाई R प्लस R भनेपछि E नेट हो नि त। त्यही भएर यो E भनेको E नेट कति हो हेर्नुहोस् त, E नेट भनेको 250 माइनस यो टोटल भोल्ट यसले ड्रप गरेको 50 है, डिभाइड बाई यो R भनेको कति हो, R निकाल्नु पर्ने प्लस इन्टरनल रेजिस्टेन्स चाहिँ 5 छ है। हामीले I को भ्यालु त दिएको छ, त्यही भएर यो R प्लस 5 भनेको कति आयो यहाँबाट, यो 200 डिभाइड बाई I है, I भनेको चाहिँ 10 छ है। R प्लस हेर्नुहोस् त, यो R प्लस 5 भनेको 20 ओम छ भने R को भ्यालु 15 ओम हो। यो चाहिँ सजिलो छ है तर बुझ्नुपर्ने कुरा थियो, यति मात्रै है। 25वटा सेलको लागि टोटल ओभरअल रेजिस्टेन्स र ओभरअल के भन्छ भोल्टेज चाहिँ कति ड्रप गर्यो अनि त्यहाँबाट हामीले अब चाहिएको यसमा रेजिस्टेन्स त जोड्नै पर्यो सिरिजमा यति करेन्ट फ्लो गराउनलाई, त्यही भएर त्यसको भ्यालु चाहिँ यसरी निकाल्न सकिन्छ है। ओके, नेक्स्ट क्वेसन हाम्रो रहेको छ, अ सर्किट हैज रेजिस्टेन्स 11 ओम, इन्डक्टिभ रिएक्टेन्स 25 ओम एन्ड क्यापेसिटिभ रिएक्टेन्स भनेको 18 ओम। ओके, यहाँबाट इन्डक्टिभ र क्यापेसिटिभ मध्ये इन्डक्टिभ चाहिँ ठुलो छ, त्यही भएर यो चाहिँ क्यापेसिटिभ सर्किट हो पहिलो कुरा। र अर्को कुरा यसले के सोधेको छ त्यस्तो मतलबै भएन, यसलाई करेन्ट मात्र सोधेको छ है। यो करेन्ट भनेको के हुन्छ, I इक्वल्स टु V/Z है, अनि V/Z भनेको हाम्रो भोल्टेज कति छ 260 भोल्ट डिभाइड बाई Z भनेको हाम्रो के हुन्छ स्क्वायर रुट R² प्लस XL - XC को होल स्क्वायर गर्नु पर्यो। यसमा R भनेको यो चाहिँ 11 छ स्क्वायर प्लस XL - XC को होल स्क्वायर भनेको यो माइनस यो 25 - 18 गऱ्यो भने 7 को होल स्क्वायर भनेको 260 डिभाइड बाई रुट अन्डर 170 यो आयो। अब रुट अन्डर 170 या 169 गऱ्यो भने कति हुन्छ 13 हुन्छ। मैले यसलाई चाहिँ 260 लेखेँ डिभाइड बाई यसलाई चाहिँ मैले 13 लेख्छु है, यो 13 लेखेँ एप्रोक्सिमेटमा। अनि त्यति गर्दाखेरि हाम्रो कति हुन्छ 13 दूना 26 है, 20 एम्पियर। यो चाहिँ हाम्रो अप्सन डी करेक्ट रहेको छ। यो चाहिँ सजिलो छ तर यो चाहिँ फर्मुला पनि याद हुनुपर्छ है सबै, त्यही भएर फर्मुला पनि रिभाइज गर्नु होला बिर्सिँदै हुनुहुन्छ भने। ओके, नेक्स्ट क्वेसन छ हाम्रो, इन यङ्स डबल स्लिट एक्सपेरिमेन्ट थर्ड ब्राइट फ्रिन्ज इज अब्टेन अन द स्क्रिन फर वेभलेन्थ यति है, देन द वेभलेन्थ अफ लाइट फर फिफ्थ ब्राइट फ्रिन्ज इज अब्टेन एट द सेम पोइन्ट। हाम्रो पहिला विड्थको फर्मुला के हुन्छ n लैम्डा डी बाई डी हैन, लैम्डा डी बाई डी। यो चाहिँ के हुन्छ ब्राइट फ्रिन्जको लागि है, ब्राइट फ्रिन्जको लागि यति हाम्रो फर्मुला भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि सेम पोइन्टमा है, यो पोइन्ट y को भ्यालु सेम गर्यो भने हाम्रो के आयो, यो डी त कन्स्टेन्ट हुन्छ र यो स्मल डी र क्यापिटल डी भनेको के हो डिस्टेन्स बिट्विन स्लिट एन्ड स्क्रिन र स्मल डी भनेको स्लिट सेपरेसन। सो यहाँबाट हामीले के गर्न सक्यौँ, यहाँबाट हाम्रो
यो कन्स्टेन्ट छ, यो सबै कन्स्टेन्ट भयो भनेपछि हाम्रो यहाँबाट के भन्न सक्यो, एन ल्याम्डा इक्वल्स टु कन्स्टेन्ट, यो एउटा रिलेसन यहाँबाट हामीले निकाल्न सक्छौँ है। अनि भनेपछि हामीले के गर्न पायौँ, थर्डको लागि एन भनेको नम्बर हो है, अनि ल्याम्डा भनेको वेभलेन्थ हो भनेपछि नम्बर, यदि थर्ड ब्राइट फ्रिन्जको लागि मैले वेभलेन्थ कति हो 700 यस्तो है, इक्वल्स टु 5 ब्राइट फ्रिन्ज n1 ल्याम्डा 1 इक्वल्स टु n2 ल्याम्डा 2 भयो है। यो n1 ल्याम्डा 1 इक्वल्स टु n2 ल्याम्डा 2 भनेपछि थर्ड ब्राइट फ्रिन्जको लागि मलाई के चाहियो, वेभलेन्थ 1500 भएको स्क्रिन के भन्छ लाइट युज गर्नु पऱ्यो भने फिफ्थ ब्राइट फ्रिन्ज फर त्यही है सेम पोइन्टको लागि कति युज गर्नु पऱ्यो ल्याम्डा, त्यो ल्याम्डाको भ्यालु यसरी निकाल्न पायो है, 3/5 × 700 है, 14×75 भयो होइन, के भन्छ 14140 अनि 14 त्यहाँ 42 है, 420 mm, किनकि यो ल्याम्डा चाहिँ एमएममा दिएको छ है यो वाला। सो हाम्रो 420 चाहिँ एमएम एन्सर हो। सजिलो क्वेसन छ तर कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो। ओके, नेक्स्ट क्वेसन छ यो हाम्रो फोटोमेट्रीबाट है। द इल्युमिनेन्स एट अ पोइन्ट अन अ प्लेन सर्फेस एट अ डिस्टेन्स 4 मिटर फ्रम अ बल्ब इज, यो हेर्नुहोस् है, 10⁻³ ल्युमेन पर cm स्क्वायर सिजिएसमा दिएको छ। द लाइन जोइनिङ द बल्ब्स मेक्स एन एङ्गल 60 डिग्री विथ द नर्मल एट द पोइन्ट अन द सर्फेस, देन द ल्युमिनस इन्टेन्सिटी अफ बल्ब इज वाट। ओके, पहिलो कुरा यसमा कन्फ्युजन भनेको इल्युमिनेन्स र ल्युमिनस इन्टेन्सिटीका कुराहरू आउँछन् है। त्यही भएर इल्युमिनेन्स भनेको मैले यसलाई आईले लेख्छु भने आई भनेको इल्युमिनेन्स है, यो आई इक्वल्स टु L/R² cos थीटा हुन्छ है। अब यसलाई मैले हल्का भन्छु है, आई भनेको के आयो इल्युमिनेन्स, यसको चाहिँ यो क्यान्डला के भन्छ ल्युमेन पर cm स्क्वायर दिएको छ, अनि हाम्रो कति दियो भन्दाखेरि आई को भ्यालु 10⁻³ ओके। अनि अर्को भ्यालु हाम्रो के छ आर भनेको डिस्टेन्स है, डिस्टेन्स भनेको 4 मिटर एन्ड cos थीटा त एङ्गल त दिएकै छ, यसमा थीटा भनेको हाम्रो कति हो 60 डिग्री। ओके, हामीले यो एल को भ्यालु सोधेको छ है, एल भनेको के भन्छ ल्युमिनस इन्टेन्सिटी, यसको भ्यालु हामीले सोधेको छ। र यो 10⁻³ त ल्युमेन के छ, ल्युमेन पर cm स्क्वायर है, यसलाई हामीले सिजिएसमा एसआईमा चेन्ज गर्दाखेरि यो पर cm स्क्वायरलाई डिभाइड गर्यो भने इन्टु 10⁻4 हुन्छ हो, त्यसले गर्यो भने हाम्रो 10 आउँछ है, 10, यो 10 CD पर मिटर स्क्वायर आयो, क्यान्डला पर मिटर स्क्वायर। अब यहाँबाट हामी गर्दाखेरि एल को भ्यालु चाहिएको छ भनेपछि 10 इक्वल्स टु L/R² भनेको कति आयो 4² इन्टु cos अफ 60। सो यहाँबाट के आयो 10 इन्टु 4 कति हो 16, 160 इक्वल्स टु एल इन्टु cos थीटा भनेको कति आयो cos 60 भनेको कति 1/2। सो यहाँबाट हाम्रो कति आयो एल इक्वल्स टु 16×2 = 32, 320 क्यान्डला। सो हाम्रो अप्सन डी करेक्ट रहेको छ। ओके, नेक्स्ट क्वेसन यस्तै छ हाम्रो मिल्कन्स ओइल ड्रपबाट 13 नम्बरमा हेर्नुहोस् त। इन मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्ट अ ड्रप अफ चार्ज Q and radius R is kept stationary between two parallel plates of potential difference 800 volt. The charge on other drop of radius 2R which is kept stationary by 3200 volt. ओके, यसले के सोधेको छ, एउटा ओइल ड्रप छ जसको चार्ज क्यू छ, रेडियस आर छ है, रेडियस आर चार्ज क्यू, यसलाई दुईवटा प्यारलल प्लेटको बिचमा राखेको छ जसको भोल्ट कति छ 800 भोल्ट। अब 800 भोल्ट राख्दाखेरि यो चाहिँ स्टेसनरीमा छ, स्टेसनरी भन्नाले यहाँबाट लागेको फोर्स एफ इलेक्ट्रोस्ट्याटिक र यहाँबाट लागेको यसको एमजी है, यो चाहिँ बराबर छ ई इन्टु ई हुन्छ हैन, एफ इलेक्ट्रोस्ट्याटिक भनेको या ई इन्टु V/D गरौँ, त्यो गरौँला है एकछिनमा। यहाँबाट यसको माससँग के भन्छ वेटसँग बराबर हुन्छ त्यो, अनि त्यसपछि बल्ल यो चाहिँ के हुन्छ स्टेसनरीमा हुन्छ। अब यो दुईटैको यसको लागि भ्यालिड छ है। यदि 800 को लागि यदि आर छ भने रेडियस आर छ, चार्ज क्यू छ भने यही भोल्टलाई मैले बढाएर 3200 गरेँ जसको रेडियस 2R छ भने त्यसको चाहिँ चार्ज कति हाल्नुपर्छ भन्ने कुरा सोधेको छ। त्यसको लागि हामी के गर्छौँ, यही फर्मुला हो है, यो एफ इलेक्ट्रोस्ट्याटिक भनेको वेट गर्छौँ। सो हाम्रो ई इन्टु V/D गर्यो इक्वल्स टु यो वेट भनेको के हुन्छ मास इन्टु एमजी गर्छ, एमजी भनेको के हुन्छ भोल्युम इन्टु डेन्सिटी। सो भोल्युम भनेको यो स्पेरिकल छ नि त, अब स्पेरिकल भनेको 4/3 पाई RQ इन्टु डेन्सिटी इन्टु जी, यो चाहिँ भोल्युम आयो, यो चाहिँ ग्रेभिटी के भन्छ मास इन्टु यो चाहिँ टोटल एम हो, भोल्युम इन्टु डेन्सिटी इन्टु ग्रेभिटी वेट आयो। अनि यहाँबाट हामीले के भन्न सक्यौँ भन्दाखेरि हेर्नुहोस् त यो भेल्यु के भन्छ
भोल्टेज जुन छ एप्लाइड यो डाइरेक्टली प्रोपोर्सनल टु, यो चाहिँ डिस्टेन्स त कन्स्टेन्ट छ, सेपरेसन बिट्विन के भन्छ टु प्लेट्स भनेको कन्स्टेन्ट हुन्छ, त्यही भएर भी डाइरेक्टली प्रोपोर्सनल टु आर क्युब आउँछ है यहाँबाट, अनि त्यहाँबाट हामीले निकाल्न सक्छौँ। ओके, अब यहाँबाट हामीले के चाहियो, चार्ज। एकैछिन है, चार्ज भनेको एकछिन यसमा यसलाई ई भन्दा नि क्यू भनौँ है, क्युई, यहाँनिर नि क्यू गरौँ है। अब मैले के गर्छु, यो त हो तर यसमा क्यू ओभरअल क्यू सोधेको छ, त्यही भएर हामीले के गर्छौँ, यसलाई चाहिँ दुईवटा इक्वेसन बनाएर अनि के गर्छौँ, डिभाइड गर्छौँ है। अनि डिभाइड गर्दाखेरि हाम्रो Q1 V1 डिभाइडेड बाई Q2 V2 इक्वल्स टु, हेर्नुहोस् त यो चाहिँ सब क्यान्सल आउट हुन्छ है, डी सबै क्यान्सल आउट हुन्छ। यहाँबाट R1 Q भनेको यससँगै छ होइन, R1 डिभाइड बाई R2 को होल पावर क्युबमा जान्छ है। यहाँबाट हेर्नुहोस् है, यो चाहिँ मैले यसरी जेनरलाइज गरेँ। अनि यहाँबाट हामीले Q1 Q दिएको छ अनि Q2 निकाल्नु छ, Q इन्टु V1 भनेको 800 है, डिभाइड बाई Q2 मलाई निकाल्नु पर्ने, अनि V2 भनेको 3200 इक्वल्स टु R1 भनेको R छ, R2 डिभाइड बाई R2 भनेको 2R। ओके, यहाँबाट 4 आयो है, अनि यहाँबाट कति आयो, Q डिभाइड बाई 4Q2 इक्वल्स टु 1 डिभाइड बाई 8 आयो। अनि यो क्रस मल्टिप्लाई गर्नुहोस्, हाम्रो Q2 को भ्यालु कति आयो भन्दाखेरि यो चाहिँ 4 2 जा 8 आयो, 2Q, Q2 भनेको हाम्रो 2Q, मजाले निकाल्न सक्यो। यो चाहिँ कन्सेप्ट भनेको यति हो, अनि यहाँबाट हामीले रिलेट गर्न सक्यो त्यति हो है, अरू केही भनिरहनु पर्दैन यसमा। तर यो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है, क्यू चार्ज इन्टु पोटेन्सियल। ओके, लास्ट क्वेसन रहेको छ हाम्रो, अ रेडियो एक्टिभिटी सब्सटेन्स डिके बाई 15/16 अफ इट्स इनिसियल एक्टिभिटी इन 14 days देन द हाफ लाइफ अफ सोर्स भनेको छ। ओके, अब डिके सब्सटेन्स यति छ भने हाम्रो लेफ्ट भनेको के हुन्छ, अनडिकेड पार्ट है, अनडिकेड सो कति हो भन्दाखेरि यसमा हेर्नुहोस् त, अनडिकेडलाई रेसियो हेरौँ त, अनडिकेड रेसियो भनेको n डिभाइड बाई n नट भनेको 1 माइनस 15/16 गऱ्यो भने के आयो, 1/16 है। ओके, अब यति आयो भने अब हामीले के भन्न सक्यौँ, एउटा हाम्रो जुन के भन्छ हाफ लाइफको फर्मुला के छ हाम्रो, 1/16लाई मैले के गर्न पाएँ, 1/2 टु द पावर 4 गर्न पाएँ है। त्यही भएर हाफ लाइफको फर्मुला हाम्रो के छ, 1/2 टु द पावर, यो चाहिँ n/n नट भनेको इक्वल्स टु 1/2 टाइम्स t डिभाइड बाई t हाफ हुन्छ है। यो चाहिँ हामीले याद गर्नुपर्ने। ओके, 1/2 टु द पावर n भनौँ, यसलाई पावर 4 भन्दा नि n भनौँ, जेनरलाइजमा यसरी याद गर्नुहोस्। अनि 1/2 टु द पावर 4 भनेको हेर्नुहोस् त, यसमा 4 इक्वल्स टु t डिभाइड बाई t हाफ आयो। यहाँबाट हामीले t हाफको भ्यालु निकाल्नको लागि के गर्छौँ, टोटल टाइम चाहिँ कति छ डिभाइड बाई 4 गर्ने है। टोटल टाइम हाम्रो कति छ, यहाँ 40 छ है, 40 डिभाइड बाई 4 गऱ्यो भने हाम्रो कति आयो, 10 days। यो चाहिँ सर्टकटको लागि याद गर्नु होला, 10 days चाहिँ सर्टकट यहाँबाट निकाल्न सक्छौँ है। यो चाहिँ क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर यो क्वेसन चाहिँ त्यति हो, चाहिँ अनडिकेड पोर्सनको रेसियो निकाल्नुहोस्, अनि त्यो चाहिँ 1/2 टु द पावरमा कति आइरहेको त्यो चाहिँ त्यहाँबाट रिलेट गर्नुहोस् होइन, अनि त्यहाँबाट हामीले n को भ्यालु निकाल्न सक्छौँ। यदि 1/2 टु द पावरमा फ्र्याक्सन बनाएन भने लग लिएर पनि हामी निकाल्न सक्छौँ है। अब त यस्ता क्वेसन त सोल्युसन त गरिहाल्छ है, यस्तो क्वेसन्सहरू आयो भने। ल, आजको लागि मैले भिडियो यहाँसम्म यतिसम्म गर्छु। अब नेक्स्ट भिडियोमा अर्को नयाँ टपिक लिएर आउला है। क्वेसन केही राइज भएको छ भने क्वेसन चाहिँ सोध्दै गर्नु होला। अनि नेक्स्ट भिडियो अब कुन चाहिँ टपिकमा बनाउन खोज्नु, मैले कुन चाहिँ टपिकमा बनाइदिनु पर्यो, यु कमेन्ट इन दिस भिडियो। ओके, अर्को भिडियोमा भेट्दै गरौँ होला। आजको लागि यति गरौँ। भिडियो चाहिँ मन पराएकोमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् होइन, अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला है। आजको लागि यति गरौँ, धन्यवाद।